यो हाम्रो ठुलो ब्याट्रीको टेस्टर हो है। यसमा तपाईको 6 भोल्टलाई पनि हेर्न मिल्यो, 12 भोल्टलाई पनि हेर्न मिल्यो, 24 भोल्टलाई पनि हेर्न मिल्यो यसबाट है। तपाईको यस्तो हुन्छ, यो छुट्टै छुट्टै हुन्छ। यसलाई तपाईको यहाँ हाल्नुपर्छ है। तपाईको यसो गरेर अनि यसले टाइट गर्नु पर्यो। मजाले टाइट गर्नुपर्छ है। किनकि तपाईको लुज भयो भने ग्याप देखाउँदैन। त्यसले टाइटै राख्नुपर्छ। त्यसपछि तपाईको ब्याट्रीको प्लसमा यो रातो जोड्नु पर्यो, माइनसमा कालो जोड्नु पर्यो है। त्यसपछि यसरी डिस्प्ले आउँछ। यसमा तपाईको मोटरसाइकलको पनि यसबाट नि हेर्न मिल्छ, कारको पनि मिल्यो अनि तपाईको ट्रकको लागि पनि मिल्यो है। हामीले तपाईको 80 एम्पियरसम्मलाई हामीले कारमा हेर्छ हैन। त्यसपछि माथि 100 130 को भने ट्रकमा हेर्छ है। अब अहिले हामीले यो 40 एम्पियरको 40 एम्पियरलाई हामीले कारमा राखेर नि यो ओके गरेपछि तपाईको यस्तो आउँछ। यसमा तपाईको दुईटा अप्सन हुन्छ। ब्याट्रीको लोकेसन कहाँनिर छ भने जस्तो हामीले गाडीमै छ भने इन भेहिकल गर्नु पर्यो। अहिले त हामीले बाहिर चेक गर्न त्यो आउट अफ भेहिकल गर्छ हैन। यहाँ गरेर अनि त्यसमा इन्टर गर्नु पर्यो। यसमा तपाईलाई हामीले हेर्ने भनेको सिसीहरु, यो तपाईको ब्याट्रीहरुको टाइप भयो हैन। हामीले यो रेगुलर फ्लोटमा राख्छौं। यसलाई इन्टर गरेपछि तपाईको सिसिए हामीले जेनरली हेर्ने भनेको सिसिए नै हो। हामीले सिसिएमा राखेर अनि त्यसपछि इन्टर गर्छ। अब यो तपाईको ब्याट्री अनुसार तपाईको सिसी सबैको फरक हुन्छ। अब यो 40 को लागि हामीले अहिले सिसी भनेको हामीले 300 प्लस राख्छ है। यसको मसँग लिस्ट छ, म लिस्ट अहिले शेयर गर्छु। त्यो लिस्ट कुन ब्याट्रीको लागि कतिमा राखेर भने त्यो चेक गर्न। जस्तै हामीले 300 प्लस 305 मा राखे हैन, राखेर नि त्यसपछि यो ओके गर्छ। 100% भयो, गुड ब्याट्री आयो हैन। त्यो स्ट्यान्डर्ड हामीले 305 मा राख्दा तपाईको यसको 344 आइरहेछ। भनेपछि ब्याट्री ठीक छ भन्ने बुझ्नु पर्यो। भोल्टेज तपाईको 12.73 भोल्ट छ है। यति नै हो है। अरु पनि फंक्सन जस्तो मैले अरु फंक्सन पनि देखाउन चाहे। अब यो तपाईको यसबाट के छ चार्जिङहरु पनि हेर्न मिल्छ। जस्तो यो तपाईको यो चार्जिङ टेस्ट गर्ने बेलामा हामीले गाडीमै राखेर डाइरेक्ट चार्जिङ टेस्ट गर्न मिल्यो हैन। अनि अरुको तपाईको क्रयाङ्किङ टेस्ट पनि गर्न मिल्छ। जस्तो यो त तपाई सबै गाडीमा राखेर चेक गर्ने हो हैन। अहिले मैले यो मात्र गरे, म अर्को भिडियो बनाउने बेलामा गाडीमै राखेर टेस्ट गर्छु।